सैतानले यीशुको परीक्षा अर्या। यीशुको बक्तिस्मा भएपछा उतन्जे पवित्र आत्माले उनलाई उजाड स्थानतिर लैया। ता उनले 40 दिन 40 रातसम्म उपवास बस्या। तैपछा सैतान यीशुकामा आयो र उनलाई पाप मिपाट्दै निम्ति परीक्षा अर्यो। सैतानले यीशु बढी भएर यीशुको परीक्षा अर्यो। यदि तम परमेश्वरका पुत्र हो बढ्या इन ढुङ्गालाई रोटीमी बदल ताकि तम तैलाई खान सक। तर यीशुले सैतानलाई जवाब दियो, परमेश्वरको वचनमी यीशु लेखिया छ, बाच्चाइ निम्ति मान्छनलाई रोटा मात्र होइन परमेश्वरको बढ्या सब कुरोडी चाहिन्छ। तैपछा सैतानले यीशुलाई मन्दिरका सबभन्दा उच्च भागमी लैया रे भोड्यो। यदि तम परमेश्वरका पुत्र हो बढ्या तलतिर फट्ट खाल, किनकि लेखिया छ परमेश्वरले तमलाई आफ्ना हातमी उठाउनाई आफ्ना दूतलाई आज्ञा अध्ये हुन् ताकि तमारा खुट्टा ढुङ्गामी नठोकी हुन्। तर सैतानले भड्या कुरडी यीशुले अरेन, बरु उनले भोड्यो, परमेश्वरले सबलाई भन्नाहान् परमप्रभु आफ्ना परमेश्वरको परीक्षा जनरे। तैपछा सैतानले यीशुलाई संसारका सब राज्य देखायो, तिनन कति शक्तिशाली थिया र तिनन कति धनी थिया भड़ी भर तैले यीशुलाई देखायो। उहिले यीशुलाई भोड्यो, यदि तम घोप्टी भर मेरो आराधना अर्या भड्या इन सब चिज म तमलाई दिने हुँ। यीशुले जवाब दियो, म बठे टाढा जा सैतान, परमेश्वरको वचनमी उनले आफ्ना जनलाई आज्ञा दिनाहान्, परमप्रभु तमरा परमेश्वरलाई मात्र आराधना अर, उनलाई मात्र परमेश्वरको रूपमी आदर अर। यीशुले सैतानको परीक्षामी आफैलाई सुम्पिएन, तबकीलाई सैतानले उनलाई छाडिबर गयो। कोही स्वर्गदूत आया र यीशुको सेवा टहल अर्यो। बाइबल कथा मत्ती 4:1-11, मर्कुस 1:12-13, लुका 4:1-13।